मित्रहरू, एकपटक एक तपस्वीको मृत्यु हुन्छ। उनले धेरै तपस्या गरेको हुनाले उनले एउटा चिट्ठा पाउँछन्। चिट्ठा अलि गजबको रहेछ। त्यो चिट्ठा पाएपछि उनले स्वर्ग पनि घुम्न जान पाउने, नर्क पनि घुम्न पाउने, अनि उनलाई जहाँ मन पर्छ त्यही बस्ने व्यवस्था हुँदो रहेछ। यसरी दुवै ठाउँ घुम्न पाउने चिट्ठा पाएका तपस्वी पहिले नर्क घुम्न जान्छन्। जब उनी नर्कको ढोका खोलेर यसो भित्र हेर्छन् त त्यहाँ त मानिसहरू कोलाहल मचाएर रोइरहेका छन्, एकअर्कासँग लडिरहेका छन्। उनीहरू मध्ये कोही चाहिँ भोक लाग्यो भनेर चिच्चाइरहेका छन्। यस्तो देखेपछि तपस्वीले यहाँ त मानिसहरूलाई खानै खान दिँदो रहेछ कि क्या हो, भोकै राख्दो रहेछ कि क्या हो भन्ने सोच्छन्। तर उनको सोचको विपरीत मित्रहरू, भोक लाग्यो भनेर तछाड मछाड गरिरहेका ती मानिसहरूको अगाडि त हलुवा, पुरी, खिर, तरकारी, पुलावका ठुला ठुला थुप्राहरू, यतिका धेरै खानेकुरा हुँदा हुँदै पनि यी मानिसहरू किन भोक लाग्यो भनेर चिच्चाइरहेका होलान् भनेको त ती मानिसहरूका दुवै हातमा ठुला ठुला झण्डै बेल्चा जत्रा चम्चाहरू पो मजासँग बलियो गरी बाँधिएको रहेछ। जब उनीहरूलाई भोक लाग्थ्यो उनीहरू ती लामा लामा चम्चाले खानेकुरा उठाएर आफ्नो मुखमा हाल्न खोज्थे। तर चम्चा साह्रै लामो भएको हुनाले मुखमा पुग्नु पर्ने खानेकुरा बाहिर अन्त कतै नै पोखिन्थ्यो। अनि भोकले रन्थनिएका ती व्यक्तिहरूले एकअर्कालाई नै तिनै चम्चाले हिर्काउँथे। यसैले नर्कमा लडाईँ भइरहेको रहेछ, झगडा भइरहेको रहेछ। यस्तो दृश्य नर्कमा देखेपछि ती तपस्वीलाई स्वर्ग पनि हेर्न मन लाग्छ। जब उनी स्वर्गको ढोका खोलेर टक्क भित्र हेर्छन् त राम्रा राम्रा स्त्री, राम्रा राम्रा पुरुष, फूलहरू फुलिरहेका छन्, बडो राम्रो छ है। कोही पनि मानिसहरू लडाईँ झगडा गरेका छैनन् र स्वर्गमा पनि नर्कमा जस्तै त्यसरी नै खानेकुराका ठुला ठुला थुप्रोहरू छन्। यस्तो देखेपछि तपस्वीलाई लाग्छ स्वर्गका मान्छेहरूको हातमा त लामो लामो चम्चाहरू बाँधिएको छैन होला भन्ठानेको त स्वर्गकै मानिसहरूको हातमा पनि नर्कमा जस्तै लामा लामा चम्चाहरू बाँधिएका रहेछन्। उनीहरूको अगाडि पनि नर्ककै जस्तै खानेकुराका थुप्रोहरू छन्। तैपनि किन यी मानिसहरू लडाईँ झगडा नगरेर बसेका होलान् त भनेको त ती मानिसहरूले आफ्नो चम्चाले खानेकुरा उठाएर आफूले खान खोज्दा रहेनछन्, साथीलाई खुवाउँदा रहेछन्। लामो चम्चाले खानेकुरा खाँदा आफ्नो पो मुखमा खान मिल्दैनथ्यो त अर्कोलाई त खुवाउन मिल्थ्यो नि। अनि त के चाहियो, सुरुमा उनीहरू आफ्नो नजिकको साथीलाई लामो चम्चाले खुवाउँदा रहेछन् अनि साथीले पनि उनीहरूलाई बदलामा त्यसरी नै मिठो तरिकाले खुवाउँदो रहेछ। उनीहरूले एकअर्कालाई परस्पर आफ्नो आफ्नो रोजाइका परिकार खुवाएको हुनाले सबैजना सन्तुष्ट र खुसी भएका रहेछन्। यसरी म मात्र खाऊ, मै मात्र लाऊ भन्न खोज्दा नर्क बनेको रहेछ भने आफू मात्र होइन, सुरुमा अरूले खानुपर्छ, अरू पनि अगाडि बढ्नुपर्छ भनेर सोचेका हुनाले स्वर्ग बनेको रहेछ। हरेक मान्छेले जन्म लिएपछि एक दिन मर्नुपर्छ। यदि तिमीले मलाई सोध्छौ कि मरेपछि कहाँ गइन्छ, मेरो उत्तर हुनेछ त्यही गइन्छ जहाँ तिमी जन्मिनु भन्दा अगाडि थियौ। हरेक व्यक्तिमा केही न केही मृत्युको डर हुन्छ। त्यति मात्र होइन, जब कुनै आफन्तजनको मृत्यु हुन्छ नि हामी रुन्छौं, बिलौना गर्छौं। कुनै आफन्त मर्दाको रुवाईमा एउटा अनौठो सच्चाइ लुकेको हुन्छ। त्यो के भने तिमी ऊ मर्यो भनेर रुँदैनौ, तिमी ऊ मर्यो भनेर रुँदैनौ, तिमी रुन्छौ त केवल उसँग मेरो बिछोड भो भनेर, या त भविष्यमा मलाई पनि मर्नुपर्छ भन्ने चाल पाएर। यही मृत्युको रहस्यको सम्बन्धमा बुद्धसँग जोडिएको एउटा अनौठो प्रसंग जोड्न चाहन्छु। बुद्धको समयमा एक किसा गौतमी नाम गरेकी महिलाको बच्चाको मृत्यु हुन्छ। यसरी आफ्नो प्यारो बालकको मृत्युमा भाव विभल बनेकी किसा गौतमी ऊ बेलाका नामी वैद्यकोमा आफ्नो छोरालाई पुनः बचाइदिन आग्रह गर्न पुग्छिन्। तर जुनसुकै वैद्यकोमा गए पनि सबैले एउटै कुरा भन्ने गर्थे कि एकचोटि मरिसकेको व्यक्तिलाई फेरि जीवन दिएर बचाउन सकिँदैन। तर किसा गौतमीको चित्तै बुझेन। त्यही सिलसिला एक व्यक्तिले किसा गौतमीलाई भगवान गौतम बुद्धको बारेमा बताउँछन् र भन्छन् कि हुन सक्छ बुद्धले तिम्रो छोरालाई मृत्युबाट पुनर्जीवित तुल्याउन पनि सक्छन्। एकपटक बुद्धलाई भेटेर हेर त। किसा गौतमी आफ्नो छोराको लास बोकेर बुद्धको आश्रममा पुग्छिन्। महिलाले आफ्नो छोरालाई जीवित तुल्याइदिन आग्रह गरेपछि बुद्धले भन्छन्, ठिक छ, म तिम्रो छोरालाई बिउताइदिन्छु, तब मात्र जब तिमीले गाउँमा गएर कुनै घरबाट तोरीको तेल मागेर ल्याउनेछौ। तर ख्याल गर्नु कि तोरीको तेल यस्तो घरबाट तिमीले ल्याउनु जुन घरमा आजसम्म कसैको पनि मृत्यु भएको छैन।
बुद्धको कुरा सुनेर आशावादी बनेकी ती किसा गौतमी गाउँमा तोरीको तेल माग्न निस्किन्छन्। सबै परिवारले उनलाई तेल दिन तयार हुन्थे, तर जब उनले परिवारका कुनै सदस्य मरेका छन् कि छैनन् त नि भनेर सोध्थिन्, तब उनी तीन छक परिन् कि हरेक घरमा कुनै न कुनै बेला कुनै न कुनै व्यक्ति मरेकै पाइयो। कुनै घरमा टुहुरा छोराछोरी छोडेर बाबाआमाको मृत्यु भएको छ, कुनै घरमा श्रीमतीलाई छोडेर श्रीमानको निधन भएको छ, कुनै घरमा भर्खरै जन्मिएका नाबालकको मृत्यु भएको छ। किसा गौतमीले सारा गाउँ चहार्दा पनि कुनै यस्तो घर भेटिँदैन जहाँ आजसम्म कसैको मृत्यु नभएको होस्। यसरी हैरान भएकी उनी बुद्धको शरणमा आउँछिन्। अब उनलाई केही कुरा बताउनु नै जरुरी थिएन, किनकि उनले बुद्धले भन्न खोजेको कुरा बुझिसकेकी थिइन्। तब उनी बुद्धको शिष्य बनेर ज्ञान साधनातिर लाग्छिन्। किसा गौतमीलाई तोरीको तेल खोज्न पठाउनुको तात्पर्य यो थियो कि बुद्ध उनलाई संसारको सत्यको बारेमा साक्षात्कार गराउन चाहन्थे। जे कुरा सत्य हो त्यसलाई कसैले पनि मेटेर मेटिँदैन। मृत्यु पनि एक यस्तो सत्य हो, जन्मेपछि सबैलाई एक दिन मर्नु अवश्य पर्छ। जीवन र मृत्यु यी दुई अलग अलग कुरा होइनन्, जन्मकै एक भाग मृत्यु हो। जुन दिन जन्म भयो त्यो दिन मृत्यु पनि सँगै लिएर आयौं हामीले। एल्भिस प्रिस्ले विश्व संगीतको इतिहासमा सर्वाधिक सफल गायकहरू मध्ये एक गायकको रूपमा एल्भिस प्रिस्लेको नाम लिइन्छ। 20औं शताब्दीमा उनले आफ्नो गायन मार्फत अकुत सम्पत्ति कमाएका थिए। एल्भिस आफैमा साह्रै सुन्दर थिए। युवतीहरूको दृष्टिमा एल्भिसका अगाडि माइकल ज्याक्सन पनि फिक्का लाग्थे। अहिलेको बलिउडमा सलमान खानको सफलता र आकर्षणसँग एल्भिस प्रिस्लेको तुलना गरिन्छ। एल्भिसका लागि कुनै युवतीसँग डेटिङ जानु र सँगै बस्नु ठूलो कुरा थिएन। त्यो बेलाका सुन्दर र चर्चित युवतीहरू पनि एल्भिससँग रात बिताउनुलाई गौरवको विषय ठान्ने गर्थे। यहाँसम्म कि मित्रहरू, कतिपय युवतीहरूले त आफू रातारात सेलिब्रिटी हुनको लागि पनि आफ्नो प्रेम सम्बन्ध प्रिस्लेसँग रहेको दाबी गर्थे। यही सफलताको बीचमा प्रिस्लेको दिल आन ब्युलिन नाम गरेकी युवतीमा बस्न पुग्यो। उनी प्रिस्लेकी फ्यान थिइन्। जसै आनसँग प्रिस्लेको विवाहको खबर छापियो, अर्को दिनको पत्रिकामा 2 जना युवतीले आत्महत्या गरेको खबर समेत सार्वजनिक भयो। यहीबाट आकलन गर्न सकिन्छ कि एल्भिस प्रिस्ले कति प्रसिद्ध र लोकप्रिय थिए भनेर। मित्रहरू, यद्यपि यस्ता अतुलनीय गायक नायक एल्भिस प्रिस्लेले साह्रै मन पराएर विवाह गरेकी श्रीमतीले विवाह गरेको 5 वर्ष पुग्दा नपुग्दै उनलाई डिभोर्स दिइन्। यति सफल, यति धनाढ्य, यति सुन्दर पुरुषसँग विवाह गरेर पनि किन उनले आफ्नो श्रीमान एल्भिस प्रिस्लेलाई छोड्ने निर्णय गरिन् त भनेर जब अदालतकी एक न्यायाधीशले सोधिन्, तब एल्भिस प्रिस्लेकी श्रीमतीले जुन जवाफ दिइन् नि, त्यसले आज हाम्रो जिउमा काँडा उम्रिन्छन्। उनको जवाफ थियो, हो म मान्छु प्रिस्लेसँग सौन्दर्य छ, पैसा छ, प्रसिद्धि छ, तर ती सबै कुरा हुँदाहुँदै पनि मैले उसलाई डिभोर्स दिन बाध्य भएँ, किनकि उसँग मलाई दिने समय भने छैन। त्यसपछि जब प्रिस्लेका तर्फबाट वकालत गरिरहेका वकिलले उनकी श्रीमतीको सम्बन्ध प्रिस्लेकै घरमा काम गर्ने नोकरसँग रहेको आरोप लगाए नि, तब उनकी श्रीमतीले उक्त आरोप सजिलै स्वीकार गरिन् र भनिन्, एउटी श्रीमतीको नाताले मलाई प्रसिद्धि चाहिएको थिएन, मलाई अकुत धन सम्पत्ति चाहिएको थिएन, मलाई त माया चाहिएको थियो, जुन कुरा मलाई मेरै घरमा काम गर्ने नोकरबाट प्राप्त भयो। एउटी स्त्रीको मनले प्रेम खोज्छ नै जब श्रीमान नै समय छुट्याउन सक्दैनन् र प्रेम गर्न जान्दैनन् भने यस्तो बेला उसको श्रीमतीले आफूलाई चाहिएको प्रेम कसले दिइरहेको छ हेर्दिन, किनभने नोकरले गर्ने प्रेम र मालिकले गर्ने प्रेम फरक हुँदैन। प्रेम नै हुन्छ। प्रिस्लेकी श्रीमतीको यस्तो जवाफले अदालतमा उपस्थित सबैजना स्तब्ध हुन्छन्। यसरी एल्भिस प्रिस्लेलाई छोडेर उनकी श्रीमतीले कानुन बमोजिम एल्भिसको आधा सम्पत्ति लिएर आफ्नै घरमा काम गर्ने नोकरसँग धुमधामसँग बिहे गरिन्। आन ब्युलिनसँगको बिछोडपछि एल्भिस प्रिस्ले ड्रग एडिक्ट बने र केही वर्षमा नै उनको मृत्यु भयो। एल्भिस प्रिस्लेको मृत्यु पछाडि त्यो नोकरले भन्यो, म हमेशा सोच्ने गर्दथे कि म आफ्नो मालिक प्रिस्लेको लागि काम गर्दछु भनेर, तर अब दिमागमा आयो कि मालिक पो हमेशा मेरो लागि काम गर्दो रहेछ। एकपटक महामानव गौतम बुद्ध आफ्ना चेलाहरूसँग जंगलको बाटो हुँदै कतै जाँदै थिए।
अचानक उनलाई पानी प्यास लाग्छ। उनले आफ्ना चेलाहरूमध्ये एक चेलालाई जंगलदेखि केही पर रहेको पानीको पोखरीमा पुगेर पानी लिएर आउन पठाउँछन्। तर ती चेला पानी लिएर फर्किएलान् भनेको त रित्तै फर्किन्छन्। बुद्धले सोच्छन्, खोइ त पानी। बुद्धको यस प्रश्नमा ती चेलाले भन्छन्, गुरु, पोखरीको पानी त धमिलो रहेछ, किनकि त्यही पोखरीको बाटो हुँदै भर्खरै गाडा गुडेको रहेछ। त्यसपछि बुद्धले अर्का चेलालाई पानी लिन पठाउँछन्। तर केही बेरपछि यी चेलाले भने सफा पानी लिएर आउँछन्। अनि बुद्धले दोस्रो चेलालाई सोध्छन्, गाडाले धमिलो बनाएको पानी कसरी तिमीले सङ्लो बनाएर ल्यायौ त? बुद्धको प्रश्नमा उनका चेलाले भन्छन्, मैले केही पनि गरिन हजुर। पोखरीको पानी धमिलो रहन्जेलसम्म म पोखरीकै डिलमा कुरेर बसे। अनि त बिस्तारै अघिको धमिलो पानी आफै सङ्लो बनेर आयो। शिष्यको यस्तो जवाफ सुनेपछि बुद्धले भन्छन्, तिम्रो जीवनका दुःख र समस्याहरू भनेका पनि धमिलो पानी जस्तै हुन्। यदि तिमी विचलित नभइकन धैर्य गरेर बस्छौ भने ती समस्या बिस्तारै पाखा लाग्छन् र तिमी सङ्लो पानी जस्तै कञ्चन बन्न थाल्छौ। मित्रहरू, एकपटक एक राजालाई अनौठो प्रयोग गर्ने इच्छा जाग्छ। सोही इच्छा बमोजिम उनले एक व्यक्तिलाई आफ्नो सामु बोलाएर भन्छन्, तिमी भोलि बिहान घाम झुल्किँदा बित्तिकै दरबार अगाडिको खेतमा दौडिनु। तिमी दिनभर दौडिएर जति दूरी पार गर्नेछौ नि, त्यति क्षेत्रफल बराबरको खेत सहितको जमिन मैले तिमीलाई दिनेछु। तर ख्याल गर्नु कि त्यो जमिन आफ्नो बनाउनका लागि तिमी जुन ठाउँबाट बिहान यात्रा थालनी गर्नेछौ, फेरि फर्केर घाम नअस्ताउँदै त्यही ठाउँमा आइपुग्नु पर्नेछ। यति कुरा सुनेपछि त्यो व्यक्ति बहुतै खुसी हुन्छ। जति सक्यो धेरै दूरी दौडिएर पार गर्ने मनमनै सोच्दै त्यो व्यक्ति आफ्नो घरतर्फ लाग्छ। राजाको आदेश बमोजिम भोलिपल्ट ऊ पुरै बन्दोबस्ती मिलाएर घाम झुल्किँदा बित्तिकै आफ्नो दौड सुरु गरिहाल्छ। ऊ दिनभर बहुतै जोड तोडका साथ दौडिन्छ। जब उसलाई थकाइ लाग्थ्यो उसले मनमा नै भन्ने गर्थ्यो, भोलि आराम गरौँला, आज त दौडिने हो, आज दौडिने हो। जब उसलाई प्यास लाग्थ्यो उसले भन्थ्यो, भोलि पानी पिउँला, आज त दौडिने हो। जब भोक लाग्थ्यो उसले भन्दथ्यो, आज त दौडिएर जग्गा जमिन कमाउने हो, खाना त भोलि खाउँला नि अगाउन्जेल। ऊ मनमा नै सोच्दै थियो, आहा, भोलि यो पुरै आँखाले देख्ने जति जमिन मेरो हुँदा मलाई कति खुसी मिल्ला। मान्छेहरूले मलाई धनी जमिनदार भनेर सम्मान गर्नेछन्। जब उनीहरूलाई ऋण चाहिनेछ उनीहरू सबै मेरो आँगनमा हात जोड्न आउनेछन्। यो जमिन आफ्नो बनाएपछि यसको केही हिस्सा बेचेर एउटा राम्रो घर बनाउनेछु। घर अगाडि स्विमिङ पुल र बगैँचा बनाउनेछु। आफ्नै घरभित्र डान्स बार खोल्नेछु अनि त्यही बारमा सुन्दर सुन्दर स्त्रीहरूसँग नाच्दै र रमाइलो गर्दै बाँकी जिन्दगी रिल्याक्स गरेर बिताउनेछु। मित्रहरू, यस्तै यस्तै सपना र योजनाहरू बुन्दै बुन्दै लगातार के दौडिएको थियो। अचानक उसलाई राजाले भनेको दौडको शर्त याद आउँछ। शर्त अनुसार त ऊ बिहान जहाँबाट दौडिन सुरु गरेको थियो त्यही ठाउँमा घाम नडुब्दै फर्किनु पर्ने थियो। अब पर्यो फसाद, ऊ त आफ्नो दौडमा यति मग्न भएछ कि उसले त आफू फर्किनु पर्छ भन्ने कुरा नै पोसोक्कै बिर्सिएछ। यसो आकाशतिर हेर्छ त घाम डुब्न करिब 1 घण्टा मात्रै बाँकी छ। अब के गर्ने? उसले जे होला होला भनेर हतार बिहान यात्रा थालनी गरेको बिन्दुतिर फर्किन सुरु गर्छ। अब तपाईहरु नै आफै अन्दाज लगाउनुस् कि दिनभर लगातार दौडिएको त्यति लामो बाटो उसले अब 1 घण्टामा फर्किनु पर्ने थियो। तैपनि एक त ऊ पहिल्यै थाकेको, भोक प्यासले गलेको, त्यसमाथि दिनभर हिँडेको बाटो 1 घण्टामा फर्किनु पर्ने भएपछि उसँग सास फेर्ने समेत फुर्सद थिएन। कति बेला उसको सासै रोकिएर मुटु फुट्ला जस्तै हुन्थ्यो। तैपनि ऊ दौडिन छोड्दैनथ्यो किनकि उसले सारा जमिन आफ्नो बनाउने सपना मनमा सँगालेको थियो। त्यही लालचले उसलाई 1 सेकेन्ड पनि रोकिन दिएन। उसको शरीरमा अब त उसको शरीरमा बग्नको लागि 1 थोपा पसिना समेत बाँकी थिएन। जति पसिना बग्नु थियो त्यो पहिल्यै बगिसकेको थियो। उसको ओठमुख सुकेर प्याक भइरहेको थियो। तैपनि उसको लोभ हराएको भने थिएन। तर जे होस्, जेन तेन ऊ 4 हात पाउ टेकेरे भए पनि ऊ बिहान यात्रा थालनी गरेको बिन्दुसम्म आइपुग्छ।
मित्रहरू, त्यो ठाउँमा उसले दिनभरि दौडिएर कमाएको जमिन उसको नाममा पास गरिदिनको लागि राजा पर्खिएर बसेका थिए। तर अफसोस, जब ऊ त्यो ठाउँमा के आइपुगेको मात्र थियो, अत्यधिक थकानको कारणले ऊ त्यही ठाउँमा बेहोस भएर ढल्न पुग्छ। एकछिनमा थाहा हुन्छ कि हार्ट अट्याक भएर उसले सदाको लागि यो संसार छोडेको थियो। अनि उसलाई राजाले त्यही बिन्दुमा चिहान खनेर गाड्न लगाउँछन्। यो सबै कुरा देखेका राजाका मन्त्रीहरूले मनमनै भन्छन्, बिचारा यो मान्छेले दिनभरि दौडिएर सारा जमिन आफ्नो बनाए भनेको त उसले त केवल चिहान बराबरको जमिन मात्र पो आफ्नो बनाएको रहेछ। मित्रहरू, धेरै जसो मानिसहरूको नियति पनि यो कथाको अभागी पात्रको जस्तो छ। उनीहरू जिन्दगीभरि भोलि मजाले सुखको जिन्दगी बाँचौला भनेर मरिमरि काम गर्छन्, तर उनीहरूले सोचेको दिन कहिले आउँदैन। बरु त्यो दिन आउनु अगाडि नै मृत्यु उनीहरूलाई लिन आइपुग्छ। आधा जिन्दगी मान्छेहरू आफ्नो स्वास्थ्य बिगारी धन कमाउँछन् र बाँकी आधा जिन्दगी बिग्रिएको स्वास्थ्य उपचार गर्दा गर्दै बिताउँछन्। यसर्थ जीवनमा पैसा भन्दै धन पैसाको पछाडि मात्र अन्धो भएर नभाग्नुहोस्। आफ्नो परिवार, आफ्नो स्वास्थ्य आदिको पनि ख्याल गर्नुहोस्, किनकि जुन दिन तपाईँ बिरामी पर्नुहुनेछ, तपाईले कमाएको धन तपाईकै बिग्रिएको स्वास्थ्य ठीक पार्नको लागि सकिनेछ। 2 लाखको बाइकमा तपाईले कहिले पनि मट्टीतेल राख्नुहुन्न, किनकि तपाईलाई डर हुन्छ कि यसले बाइकको इन्जिन खराब गर्न सक्छ। जाबो 2 लाखको बाइकको त्यति धेरै चिन्ता छ तपाईलाई, तर तपाईले आजसम्म कहिल्यै चुरोट, रक्सी, गुटखा खैनी मुखमा हाल्नुभन्दा अगाडि सोच्नुभयो कि यदि मुटु कलेजो फोक्सो खराब भयो भने नि तपाईको अमूल्य शरीरको पनि त्यति नै ख्याल गर्नुहोस् जति तपाईँ आफ्नो मोबाइल, बाइक अथवा गाडीको गर्नुहुन्छ। गाडी, मोबाइल र बाइक त हामी फेरि पनि किन्न सक्छौं, तर निरोगी र स्वस्थ शरीर के किन्न सक्छ? हामी केही काम सुरुवात गर्छौं, तर त्यसमा लामो समयसम्म टिकिरहन सक्दैनौं। सफलताको लागि मेहनत र अनुशासनसँगै धीरताको पनि उत्तिकै खाँचो पर्दछ। जो मान्छे आफ्नो अठोटमा, निर्णयमा टिकिरहन सक्छ, उसले नै सफलताको स्वाद चाख्न सक्छ। गौतम बुद्धको बारेमा एउटा कहानी बहुतै रोचक र चर्चित छ। यो के कति सत्य हो त्यो आफ्नो ठाउँमा छ, तर यसको मर्मलाई सही तरिकाले बुझ्ने हो भने हामीलाई आफ्नो कर्ममा निरन्तर लागिरहन यस कथाले अवश्य प्रेरणा दिनेछ। कुरा सिद्धार्थ राजकुमार बुद्ध बन्नुभन्दा अगाडिको हो। जब राजकुमार सिद्धार्थ ज्ञानको खोजीमा तपस्याका लागि निस्किन्छन्, तब उनले मानिसलाई कसरी दुःख मुक्त गराउने भन्ने खोजका लागि 6 वर्ष तपस्यामा बिताउँछन्। झण्डै 6 वर्ष तपस्या गर्दा फेरि पनि ज्ञान प्राप्त नभएपछि राजकुमारलाई लाग्छ कि यो तपस्याबाट ज्ञान प्राप्त गर्ने कुरा वाहियात रहेछ, मैले ज्ञान प्राप्त गर्न नसक्ने भए भन्ने निष्कर्ष निकाली उनी आफ्नो तपस्यालाई बीचैमा भंग गरेर जंगलबाट शहरतिर फर्किँदै गरेका हुन्छन्। जब उनी जंगलको बाटो फर्किँदै थिए, उनी एक चौतारोमा थकाई मार्नका लागि सुस्ताउँछन्। चौतारोमा सुस्ताइरहेको बेला सिद्धार्थ राजकुमारको नजर नजिकै रहेको एउटा विशाल पोखरीमा जान्छ। पोखरीमा कञ्चन पानी थियो, तर उक्त पोखरीको डिलमा बसेर एक लोखर्केले भने बडो अनौठो गतिविधि देखाइरहेको थियो। लोखर्केले पुरै तन मनको साथमा पोखरीको पानीमा आफ्नो पुच्छर चोप्दै पानी बाहिर फाल्दै, पुच्छर चोप्दै पानी बाहिर फाल्दै गरिरहेको थियो। लोखर्केको यस्तो हरकत देखेर आश्चर्य मान्दै सिद्धार्थले सोच्छन्, ए लोखर्के, तिमीले यो के गरेको? लोखर्केले राजकुमारको मुखमा पनि नहेरी जवाफ दिन्छ, मैले पोखरी सुकाउन आँटेको। लोखर्केको यस्तो कुरा सुनेर सिद्धार्थ राजकुमारले हाँस्दै भन्छन्, यस्तो मूर्खतापूर्ण कुरा नगर न लोखर्के। एक त तिमी यति सानो छौ, त्यसमाथि तिम्रो पुच्छर यति सानो छ। यति सानो पुच्छरले पानी फ्याँकेर यति ठूलो विशाल पोखरी कसरी सुक्न सक्छ? राजकुमारको यस्तो कुरा सुनेपछि लोखर्केले भन्छ, सुन राजकुमार, पहिले मलाई यो बताउन देऊ कि मैले यो पोखरी किन सुकाउँदैछु भनेर। थाहा छ, पोहोर साल यो पोखरीले मेरा 2 सन्तानलाई डुबाएर मार्यो। त्यो बेला त मैले यसलाई ठिकै छ भनेर माफी दिएँ, तर यस पटक त यसले मेरो एकमात्र सहाराको रूपमा रहेकी श्रीमतीलाई समेत डुबाएर मार्यो। आज म यसलाई छोड्नेवाला छैन, यसलाई सुकाएरै छोड्छु। लोखर्केको यस्तो वेदनापूर्ण कुरा सुनेर राजकुमारलाई दया पनि लाग्छ। तैपनि उनले लोखर्केलाई उपदेश दिने मनसुवाले भन्छन्, हेर लोखर्के, तिम्री श्रीमती मरिन् भने त अर्की श्रीमती बिहे गरेर बस्ने पो हो त। तिमी यति सानो प्राणीले यति ठूलो पोखरी सुकाउँछु भनेर सुक्छ त?
सिद्धार्थ राजकुमारका यस्ता कुरा सुनेपछि लोखर्केलाई झ्वाक चल्छ अनि उसले उनीतिर औंला ताक्दै भन्छ, सुन राजकुमार, मेरो प्रयासले यो पोखरी सुक्छ अथवा सुक्दैन दोस्रो कुरा हो, तर म मेरो अठोटबाट पछाडि हट्दिन। ओ माई गड, पोखरी सुक्छ सुक्दैन दोस्रो कुरा हो, तर म मेरो निर्णय र अठोटबाट पछाडि हट्न सक्दिन। लोखर्केको यस्तो कुराले सिद्धार्थ राजकुमारको घैँटोमा घाम लाग्छ। उनी झलास्य बिउजे जस्तै हुन्छन् र मनमा नै भन्छन्, मलाई ज्ञान प्राप्त होस् अथवा नहोस्, मैले बीचैमा तपस्या किन भङ्ग गरेँ? वास्तवमा एउटा लोखर्के त आफ्नो निर्णयमा यति धेरै कटिबद्ध छ भने म चाहिँ किन आफ्नो निर्णयबाट पछाडि हटेँ? वास्तवमा मैले गल्ती गरेछु भनेर उनी पुनः तपस्या स्थलमा फर्किएर तपस्या गर्न सुरु गर्छन्। मित्रहरू, यसरी लोखर्केबाट प्रेरित भएर तपस्या गर्न थालेको मात्र 6 हप्तामा उनी एउटा साधारण व्यक्तिबाट गौतम बुद्ध बन्न सफल हुन्छन्। मित्रहरू, एउटा बच्चा परिपक्व भएर जन्मिन पनि एउटी आमाले 9 महिना पर्खिनुपर्छ। एउटा बिउले बिरुवा बनेर उम्रिनको लागि पनि त्यसले केही दिन माटोभित्र कुर्नुपर्छ। जुन फल दिन नपुगी झरेको हुन्छ त्यो फल या त तितो हुन्छ या त अमिलो हुन्छ। हरेक परिपक्वता र परिपूर्णताको लागि धीरता जरुरी हुन्छ। भनिन्छ नि, 3 फरक फरक ठाउँमा 3 फिट खन्नुभन्दा 1 ठाउँमा 9 फिट खन्दा जमिन मुनिबाट पानी निस्कने सम्भावना बढी हुन्छ। जो मान्छे आफ्नो कर्ममा टिक्न सक्दैन ऊ कुनै पनि ठाउँमा बिक्न पनि त सक्दैन। यसर्थ पहिले आफ्नो गन्तव्य निर्धारण गर्नुहोस् अनि आफ्नो बाटोमा निरन्तर अगाडि बढ्दै जानुहोस्। जसको गन्तव्य प्रष्ट हुँदैन ऊ सानोतिनो कुराले पनि विचलित भइहाल्छ, आफ्नो कर्तव्यबाट भड्किन थाल्छ। ऊ जे गर्दै हुनुहुन्छ यदि आफूमा विश्वास छ भने हिम्मत नहार्नुहोस्, धैर्य गरेर आफ्नो काम गर्दै जानुहोस्। किनभने एक दिन न एक दिन तपाईँ आफ्नो गन्तव्यमा अवश्य पुग्नुहुनेछ। एउटा भनाइ छ, धीरताको डोरीमा अन्तिम त्यान्द्रो रहुन्जेल झुन्डिराख। धीरताको डोरीमा अन्तिम त्यान्द्रो रहुन्जेल झुन्डिराख। जुन दिन डोरी चुडिनेछ त्यो दिन तिम्रा पखेटा पलाइसकेका हुनेछ। मित्रहरू, एकपटक एक ट्रेनरले आफ्नो तालिममा सहभागीहरूको बीचमा एक अनौठो खेल खेलाउँछन्। खेलका अनुसार उनले सहभागी जति संख्यामा छन् त्यति नै संख्यामा बेलुनहरू ल्याई ती बेलुनमा हावा भर्न लगाउँछन्। यसरी हावाले भरिएका बेलुनमा बाहिरबाट एक जना सहभागीहरूको नाम लेख्छन् र ती बेलुनलाई ठुलो टोकरीमा राखी ट्रेनिङ चलिरहेको हलमा एकैचोटि उडाइदिन्छन्। हावा भरिएका ती बेलुनहरू जब हलमा उडिरहेका थिए तब ट्रेनरले उद्घोष गर्छन्, ल अब 5 मिनट भित्र आफ्नो नाम लेखिएको बलुन समातेर मेरो नजिक ल्याउनुहोस्। ट्रेनरले यति भन्दा नभन्दै हलभित्रका सबै सहभागीहरू एकैचोटि उठेर आफ्नो नाम लेखिएको बेलुन खोज्न थाल्छन्। यसरी भिडमा खोसाखोस तछाड मछाड गरेर आफ्नो आफ्नो नाम लेखिएको बेलुनको पछाडि दौडिएको हुनाले सबै बेलुनहरू फुट्न पुग्छन्। अन्त्यमा कसैले पनि आफ्नो नाम लेखिएको बेलुन फेला पार्न सक्दैनन्। मित्रहरू, त्यसपछि फेरि ट्रेनरले अघिको जस्तै बेलुनहरूमा हावा भरेर सहभागीको नाम लेखी हावामा उडाउँछन्। तर यसपटक भने उनले सहभागीहरूलाई अनौठो निर्देशन दिन्छन्। निर्देशन बमोजिम यसपालि पनि सहभागीले आफ्नो नाम लेखिएको बलुन नै समातेर ट्रेनरको नजिक ल्याउनु पर्थ्यो। तर यसपटक उनीहरूले आफ्नो बलुन नखोजेर आफ्नो हातमा जसको नाम लेखिएको बलुन आउँछ त्यसलाई सुरक्षित साथ सम्बन्धित व्यक्तिलाई बुझाउनु पर्थ्यो। जब खेल सुरु भयो नि यसपटक सहभागीहरू तछाड मछाड नै गरेनन् किनकि भागाभाग गर्न जरुरी नै थिएन। उनीहरूले आफ्नो नजिक जसको नाम लेखिएको बलुन आउँछ त्यसलाई मात्र चुपचाप समातेर सम्बन्धित व्यक्तिलाई दिनुपर्ने थियो। अनि त के चाहियो? यसरी आफ्नो नाम लेखिएको बलुनको पछाडि नदौडिएर आफ्नो हातमा जसको नाम लेखिएको बलुन उड्दै उड्दै आउँछ त्यो बलुन सम्बन्धित व्यक्तिलाई सुरक्षित तरिकाले दिएको हुनाले कुनै पनि बलुन फुटेनन् र अन्तमा सबैले आफ्नो आफ्नो नाम लेखिएको बलुन पाए र सबैजना खुसी भए। मित्रहरू, यो हो सहकार्य र मेलमिलापको नमुना। मान्छेहरू हर बखत अरूको कुबलो चिताउँछन्, यो नबुझेर कि आफूले गरेको कुकर्म घुमी फिरी आफ्नै आँगनमा आइपुग्छ। कोही धनी बन्नको लागि कोही गरिब बन्नै पर्दैन। अब हामी धनी गरिब सफल असफल भन्दा माथि उठौं, सबैजना सम्पन्नतातिर लागौं किनकि सम्पन्नतामा कुनै पनि तुलना रहन्न। समाज कसैले हार्ने कसैले जित्ने होइन, सबैले जित्ने सिद्धान्तबाट अगाडि बढ्नुपर्छ।
आधा जिन्दगी मान्छेहरू आफ्नो स्वास्थ्य बिगारी बिगारी धन कमाउँछन् र बाँकी आधा जिन्दगी बिग्रिएको स्वास्थ्य उपचार गर्दा गर्दै बिताउँछन्। यसर्थ जीवनमा पैसा पैसा भन्दै धन पैसाको पछाडि मात्र अन्धो भएर नभाग। आफ्नो परिवार, आफ्नो स्वास्थ्य आदिको पनि ख्याल गर्ने गर। किनकि जुन दिन तिमी बिरामी पर्नेछौ तिमीले कमाएको धन तिम्रै बिग्रिएको स्वास्थ्य ठिक पार्न सकिनेछ। 2 लाखको बाइकमा तिमीले कहिल्यै मट्टितेल राख्दैनौ किनकि तिमीलाई डर हुन्छ कि यसले बाइकको इन्जिनलाई खराब गर्न सक्छ। जाबो 2 लाखको बाइकको त्यत्रो चिन्ता छ तिमीलाई, तर तिमीले कहिल्यै आजसम्म चुरोट रक्सी गुड्का खैनी मुखमा हाल्नुभन्दा अगाडि सोच्यौ कि यदि मुटु कलेजो फोक्सो खराब भयो भने के होला? तिम्रो अमूल्य शरीरको पनि त्यति नै ख्याल गर्ने गर जति तिमी आफ्नो मोबाइल बाइक अथवा गाडीको गर्छौ। गाडी मोबाइल बाइक त तिमीले अर्को नयाँ पनि किन्न सक्छौ, तर निरोगी र स्वस्थ शरीर कहिल्यै किन्न सक्छौ? आज तिमी 2-4 पैसा बचाउने लोभमा कमसल खालको खानेकुरा खान्छौ, गुणस्तरहीन सामग्री प्रयोग गर्छौ, कामदार वा खेतला राखेर सम्पन्न गर्न सकिने काम पनि आफै सकी नसकी गर्न तम्सिन्छौ। सधैँ हतार, सधैँ तनाव, चाहे जतिसुकै हतार किन नगर। के तिमीले कुनै मान्छे आफ्नो चिहानघाट भन्दा टाढा पुगेको देखेका छौ? एउटा कुरा सधैँ याद राख, तिम्रो घरमा खाना पकाउनको लागि तिमीले कामदार पनि राख्न सक्छौ। तिम्रो घरमा लुगा धुन भाँडा माझ्नको लागि तिमीले खेतला पनि राख्न सक्छौ। तर जुन दिन तिमी बिरामी पर्नेछौ के तिमीले तिम्रो लागि अस्पतालमा बिरामी बनेर सुतिदिनको लागि कसैलाई खेतला राख्न सक्छौ? के तिमीले कसैलाई तिम्रो लागि दुखाइ सही दिने कामदार राख्न सक्छौ? के तिमीले कसैलाई तिम्रो सट्टामा चिहानघाटमा जल्नको लागि पैसा तिरेर खरिद गर्न सक्छौ? अवश्य सक्दैनौ। जब तिमी बिरामी हुनेछौ तिमी एक्लैलाई पर्नेछ दुखाइ सहन, तिमीलाई नै पर्नेछ अस्पतालको बेडमा सुत्न, र जुन दिन तिमी अकालमा मर्नेछौ तिमीलाई नै पर्नेछ मृत्यु शय्यामा जल्न। यसर्थ धन पैसा कमाऊ तर स्वास्थ्य बिगारेर होइन, रमाइलो गर मौजमस्ती गर तर स्वास्थ्य बिगारेर होइन, खाऊ मिठा मिठा परिकारहरू तर स्वास्थ्य बिगारेर होइन। साह्रै मूर्ख नबन। एकचोटि हेर आफैलाई, तिमी बाँची बाँची मर्दैछौ कि मरी मरी बाँचिरहेका छौ? म त चाहन्छु म मरी मरी नबाँचु, म बाँचेर मात्र मरु। अनौठो जाँच। एउटा कलेजमा पढ्ने 4 जना विद्यार्थीहरूको कथा हो यो। आफ्नो आउँदै गरेको परीक्षा तयारी गर्नुको सट्टा अघिल्लो रात उनीहरू मस्त मदिरा पार्टीमा रमाउँछन्। भोलिको जाँचको वास्तै नगरी रातभर उनीहरूले खुब मोजमस्ती र रमाइलो गरे। तर जब बिहान भयो तब टेन्सन सुरु भयो। अब त उनीहरूको मदिराको नशा पनि उत्रिसकेको थियो। आज त उनीहरूको निकै महत्त्वपूर्ण जाँच छ, तर पढाइ भने पटक्कै गरेको छैन। अब उनीहरूले योजना बनाउन थाल्छन्। केटा हो बर्बाद भो, 10 बजेबाट परीक्षा छ, राति पढ्नुपर्ने तर पढ्दै नपढी पार्टी गरियो। अब के गर्ने? ती 4 जना मध्ये एकजनाले भन्छ, यसो गरौँ केटा हो, हामी 11 बजीतिर क्याम्पस जाउँ, क्याम्पस चिफलाई भेटेर भनौँ कि हामी सहर बाहिर आफन्तको बिहेमा गएका थियौँ, फर्किँदा बाटोमा कारको टायर पङ्चर भएकोले समयमा परीक्षा दिन आउन सकिएन सर, माफ गर्नुहोस्, हामीलाई फेरि जाँच दिने अवसर मिलाइदिनु पर्यो हजुर हामीलाई। उसको कुरा बाँकी 3 जना साथीहरूलाई पनि ठिकै लाग्छ। उनीहरूले क्याम्पस चिफलाई भेटेर सोही कुरा बताउँछन्। ती क्याम्पस चिफ निकै दयालु रहेछन्, सँगसँगै उनी बुद्धिमान पनि थिए। क्याम्पस चिफले भन्छन्, ल ठिक छ, तिमीहरूले अर्को हप्ता जाँच दिन पाउँछौ र जाँच दिनको लागि तिमीहरू अर्को हप्ता पढेर आउनु। केटाहरू आफ्नो योजना सफल भएकोमा खुब खुसी हुन्छन् र यो हप्ता भने एकदम राम्ररी पढेर जाँच दिन क्याम्पस जान्छन्। ती 4 जनालाई क्याम्पस चिफले 4 फरक फरक कक्षा कोठामा राख्छन् र सबैलाई एउटा एउटा प्रश्नपत्र दिन्छन्। मित्रहरू, अनौठो कुरा यो थियो कि प्रश्न जम्मा 2 वटा मात्र थिए। पहिलो प्रश्न थियो तिम्रो नाम लेख र यो प्रश्नको अङ्कबार थियो मात्र 1। दोस्रो प्रश्न थियो अस्ति तिमीहरू चढेको कारको कुन चाहिँ पाङ्ग्रा पङ्चर भएको थियो, यसको अङ्कबार थियो 99। बिचारा विद्यार्थीहरू साह्रै समस्यामा पर्छन्। यहाँनिर उनीहरू 4 जनाको उत्तर फरक फरक आउनेवाला थियो, किनकि कारको टायर पङ्चर भएको कुरा त उनीहरूले झुट बोलेका थिए। वास्तवमा उनीहरूलाई क्याम्पस चिफले झुट बोल्नु हुँदैन भनेर इमान्दारीको पाठ सिकाउन खोजेका थिए। यो कथाको सार यो हो कि यदि मानिस गलत बानीको दास बन्छ भने उक्त गलत बानीलाई लुकाउन उसले झुट बोल्नुपर्ने हुन्छ। जब ऊ एकपटक झुट बोल्छ तब त्यो झुटलाई लुकाउन फेरि उसले जिन्दगीभरि लाखौं झुट बोल्नुपर्ने हुन्छ। यसर्थ असल यो हो कि आफ्नो काम समयमा नै गर्ने र असल बानीको विकास गर्ने।
एकपटक ज्ञान प्रचारको सिलसिलामा गौतम बुद्ध केही दिनका लागि कुनै गाउँमा पुगेका थिए। त्यो गाउँमा एक व्यापारी बस्ने गर्थ्यो र उसका 2 भाइ छोराहरू पनि बुद्धको ज्ञानबाट प्रभावित भएर उनको सत्संगमा आउने गर्थे। आफ्ना छोराहरूले व्यापार व्यवसाय नगरेर बुद्धको पछाडि मात्र लागेको देखेपछि उक्त व्यापारी बुद्धसँग बहुतै क्रुद्ध बनेको थियो। एक दिनको कुरा हो, बुद्धले आफ्ना शिष्यहरूसँग ज्ञान बाँडिरहेका थिए। त्यसै बखत उक्त व्यापारी बुद्धको नजिक आएर उनको मुहारमा नाना थरी गाली गरेर थोकिदिन्छ। यसरी आफ्नो मुखमा थोकिदिँदाखेरि पनि बुद्ध शान्त बनेर कुनै प्रतिक्रिया र प्रतिवाद नगरेको देखेपछि त्यो व्यापारी बहुतै आश्चर्यमा पर्छ। ऊ लज्जित हुन्छ। ऊ सरासर घरमा जान्छ र आफूले बुद्धलाई प्रहार गरेका क्षुद्र शब्दहरू एक एक गरेर सम्झिन्छ। उसलाई आफैले गरेको व्यवहारप्रति यति ग्लानि हुन्छ कि ऊ रातभर निदाउन सक्दिन। उसलाई रिङ्गटा चल्छ। आफ्नो मुहारमा कसैले थुकिदिँदाखेरि पनि कुनै प्रतिवाद र रिसराग प्रदर्शन नगर्ने व्यक्ति त उसले आजसम्म देखेको सम्म थिएन। आफ्नो कर्तव्यप्रति पश्चाताप गर्दै त्यो व्यक्ति भोलिपल्ट बुद्धको नजिक जान्छ र हिजो आफूले गरेको व्यवहारका लागि माफी माग्दछ। जब त्यो व्यापारीले माफी माग्नका लागि 2 हात जोडेर बिन्ती मात्र के गरेको थियो, तब बुद्धले जुन कुरा बोल्छन् नि त्यो साँच्चैकै मननीय छ। मित्रहरू, आफूले हिजो थुकेकोमा माफी माग्दै गरेको व्यक्तिलाई बुद्धले भन्छन्, तिमीलाई म माफी दिन सक्दिन। तिमीलाई म माफी दिन सक्दिन किनकि तिमीले त कुनै गल्ती नै गरेका छैनौ नि। हिजो जुन व्यक्तिले मेरो मुहारमा थुकेर दुर्व्यवहार गर्यो त्यो त हिजो नै बितेर गयो। तिमी भित्रको त्यो व्यक्ति त मरिसक्यो हिजो नै। तिमी आज फरक व्यक्ति बनिसकेका छौ। यसर्थ हिजोको खराब व्यक्तिको लागि तिमी आजको असल व्यक्तिले माफी माग्न जरुरी छैन। हिजोकै व्यवहार गरेको भए पो तिमी हिजोको व्यक्ति हुन्थ्यौ। हिजोको व्यवहार प्रति पश्चाताप गर्दैछौ भने तिमी हिजोको व्यक्ति होइनौ, तिमी फरक व्यक्ति हौ। बुद्धका वचन सुनेर व्यापारीले लामो सास फेर्छ र बुद्धको पाउमा पर्छ। मित्रहरू, यो कहानीमा बुद्धले माफीको उच्चतम प्रयोग गरेका छन्। हामी कसैलाई पहिलो कुरा त माफी नै दिँदैनौ। यदि माफी नै दिनु पर्यो भने पनि हामी उसको गल्ती उपर पश्चाताप गराएर मात्र माफी दिन तयार हुन्छौं। तर यहाँ बुद्धले गल्ती गर्नेवालालाई गल्ती बोधसम्म नगराइकन माफी दिएका छन्। यो माफीको एक उच्चतम तह हो। उनले व्यापारीलाई भने कि जुन व्यक्तिले हिजो दुर्व्यवहार गर्यो त्यो व्यक्ति त हिजै मरिसक्यो। आज त तिमी मेरो सामु फरक व्यक्ति उभिएका छौ। अर्थात् जब मान्छेले आफ्नो स्वभाव र कर्म बदल्छ ऊ पुरानो व्यक्ति रहँदैन। उसले आफैमा नयाँ व्यक्तिको जन्म दिएको हुन्छ। हामी कसैले नराम्रो व्यवहार गरेर माफी नै माग्यो भने पनि माफ गर्न राजी हुँदैनौ। कसैलाई माफी उसैले दिन सक्छ जो महान हुन्छ। हरेक ठाउँमा बदला लिन खोज्ने केवल कमजोर र साँगुरो चित्त भएको व्यक्तिले मात्र हो। त्यसैले भनिन्छ नि, बदला लिएर होइन बदलिएर देखाउनुहोस्। बदला लिएर होइन बदलिएर देखाउनुहोस्। धन्यवाद।